Hello, my dear friend. So recently, Combined Service Recruitment Exam ko prelims was held, and then there were many questions repeated from previous year questions of SPSC. SPSC ko previous year question bada धेरैवटा question repeat भएको थियो. So I'm gonna cover all that in this video, and along with that, I'm gonna also teach you how to analyze previous year questions भनेर हो. So let's get going. Okay. So first question is very simple. By which amendment Sikkim became a full state of India भन्ने चाहिँ SI को पेपरमा आएको थियो क्वेसन पहिलाको एसआई को क्वेसनमा. सो द आन्सर इज बी हैन 36th एमेन्डमेन्ट एक्ट. एन्ड यु अल नो तपाईहरुको फर्स्ट क्वेसन यही थियो त्यो एक्जाममा. सो यसको पनि आन्सर हो बी हैन. सो मोरलेस द सेम, अप्सन पनि सिमिलर छ हैन. ओके, सो दिस वान वाज द मोस्ट सिम्पलेस्ट. सो लेट्स गो टु अनदर वान. ओके, सो यो चाहिँ अलिकति कम्प्लिकेटेड छ, अलिकति डिफरेन्ट छ. Galvanizing is a process of protecting iron and steel from rusting by coating them with a thin layer of which metal भनेको छ. So the answer is zinc यसको लागि. न अब हामीले यसमा के चाल पायो भन्दाखेरि galvanizing, iron, rusting, these are the topics to look out for हो. So similar question आएको छ हाम्रो combined service recruitment exam मा. के आएको छ भन्दा an iron frying pan can be effectively prevented from rusting by भनेर. Okay. So although यसको answer is obviously applying coating of zinc ले पनि rusting prevent गर्न सक्छ, applying paint also and applying grease also, but so the answer is all of the above. Although and it is not same, अब यो सेम क्वेसन त हैन भाम, एउटा रिलेटेड टपिक एउटा सिमिलर टपिक को बारेमा आएको छ हो. So if you had studied this and if you had studied these topics, then you could have easily answered this. Okay, so let's go to another question which is related खालके क्वेसन आएको, यो सेम चाहिँ हैन. ओके, सो एलपीजी इज अ हाइड्रोकार्बन कन्सिस्टिङ अफ अ मिक्सचर अफ भन्दैछ हो. सो मिथेन एन्ड ब्युटेन, प्रोपेन एन्ड ब्युटेन, इथेन एन्ड प्रोपेन र इथेन एन्ड ब्युटेन. सो द राइट आन्सर इज प्रोपेन एन्ड ब्युटेन. सो तपाईहरुले चाहिँ यसरी प्रिभियस इयरमा हेरेर इफ यु डोन्ट नो, थाहा छ भन्दा अर्कै कुरा, इफ यु डोन्ट नो यु हेभ टु त्यो टपिकको बारेमा चाहिँ अलिकति सर्च गर्नुपर्छ, अलिकति हेर्नुपर्छ. इभन इफ यु आर लाइक अफ अ नन साइन्स ब्याकग्राउन्ड हैन, rather than covering a vast topic, यो जे प्रिभियस इयरमा आएको छ फर्स्टमा चाहिँ त्यो कभर गर्नुभयो भने तपाईको निकै कभर हुन्छ. सो लाइक इफ आई एम एनालाइजिङ द क्वेसन, सो व्हाट आई विल डु, आई विल जस्ट सी हुन्छ नि के हो. ओके, एलपीजी को के चाहिँ कम्पोनेन्ट्स हुँदो रहेछ त हैन, जस्ट टु मेक सम नोट्स. सो प्रोपेन हुन्छ, ब्युटेन हुन्छ, प्रोपाइलिन हुन्छ, ब्युटाइलिन हुन्छ, अन्त आइसोब्युटेन हुन्छ एलपीजी मा. ओ सो यहाँ हेर्नुहोस्, मिथेन त छैन, सो यो पनि हैन, इथेन पनि छैन, यो पनि हैन, यो पनि हैन. सो के छ हाम्रो, प्रोपेन छ, ब्युटेन छ. सो दिस टू आर द करेक्ट आन्सर. सो सिमिलर खालके क्वेसन आएको छ तपाईको कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट एक्जाममा. सो द क्वेसन इज एलपीजी ग्यास इज मेनली अ मिक्सचर अफ. सो मिथेन र इथेन अभियसली थिएन. यो प्रोपेन एन्ड ब्युटेन, प्रोपेन त थियो तर मिथेन थिएन. इथेन एन्ड ब्युटेन, ब्युटेन थियो तर इथेन थिएन. सो इट लिभ्स अस विथ ब्युटेन एन्ड आइसोब्युटेन. एन्ड ब्युटेन भन्दैछ, बट डोन्ट गेट कन्फ्युज, इट्स ब्युटेन ओन्ली हो. सो ब्युटेन र तपाईको आइसोब्युटेन हैन. सो बी इज द करेक्ट आन्सर हो. सो सिमिलर क्वेसन थियो, तपाईहरुले बुझिहाल्नु भयो. ओके, सो इम्पोर्टेन्स अफ प्रिभियस इयर क्वेसन चाहिँ के हो भन्दाखेरि, अल्दो आई हेभ कभर्ड दिस इन माई प्रिभियस भिडियो, यु क्यान क्लिक हियर टु वाच द्याट भिडियो अल्सो, एन्ड आई विल लिभ अ लिंक इन द डिस्क्रिप्सन सो द्याट after watching this video you can watch this video. Importance of previous year questions को बारेमा त मैले पहिला पनि भनेको थिएँ. So it's very simple. See, the main idea is to analyze the previous year question paper and study the related topic. Main कुरा चाहिँ यहाँ छ, study the related topics. Okay. अब त्यही क्वेसन आउँछ, त्यही म रटुस गर्छु भन्ने चाहिँ that is stupidity, because hardly 10% of the questions will be directly repeated. Okay, so mock up गर्ने खालके चाहिँ नगर्नुस्, त्यसको रिलेटेड पढ्नुस्, त्यसलाई बुझ्ने ट्राई गर्नुस्. Okay, previous year question will give a direction on what to focus on the syllabus. So जस्तै अब chemistry is so vast if you think about it हैन. So many things are there which can be asked. तर तपाईले previous year question को रिलेटेड पढ्नु भयो भने पनि it will help you narrow it down हुन्छ नि to the important topics. अब इट्स नट द्याट प्रिभियस इयर क्वेसन बट्टै आउँछ भन्ने पनि छैन, बट एटलिस्ट इट विल गिभ यु अ पोइन्ट अफ फोकस,
a point from where you can start. Okay, so that's why I've written covering the syllabus is also important. But if you have less time, at least previous year questions र त्यसको related topic त cover गर्नुहोस्. त्यहाँदेखि तपाईँको एउटा बेस बनिन्छ. त्यहाँदेखि अरू सिलेबसको अरू टपिक्सहरू कभर गर्दाखेरि हुन्छ. But first focus on previous year questions. Okay, so let's take another example. यो त अन्डर सेक्रेटरीकै क्वेसन थियो हो. Which of the following is associated? यो अन्डर सेक्रेटरी 2017 को क्वेसन. यो when I had sat for the exam, त्यो टाइमको क्वेसन हो. Which one of the following is associated with the issue of control and phasing out of ozone depleting substances? So चारवटा अप्सन छ. ब्रेटन वुड्स कन्फरेन्स, मोन्ट्रियल प्रोटोकल, क्योटो प्रोटोकल एन्ड नागोया प्रोटोकल हो. सो द आन्सर इज क्योटो प्रोटोकल यो ओजोनको बारेमा. सो तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब यसरी प्रिभियस इयर एनालाइज गर्दा यो चारटै अप्सनको बारेमा एक पढिराख्दा हुन्छ. अब मेन यो त पढ्नै पर्यो. इफ यु डिन्ट नो होइन, यो त पढ्नै पर्यो. त्यहाँदेखि अरू अप्सन पनि के रहेछ भनेर यसो सोचेर तपाईँले पढ्दा हुन्छ होइन. सो के हो भन्दाखेरि फर्स्टमा मोन्ट्रियल प्रोटोकल होइन, इट्स रिलेटेड टु substances that deplete ozone, त्यसको बारेमा हो. and how they can phase it out होइन. you can read this whole thing which I found. यो गुगलमा सर्च गर्ने बित्तिकै आई थिङ्क फर्स्ट सर्चमै आएको यो दिस मेटेरियल विच आई हेभ रिटन. नाउ अरू अप्सन्स के थियो? अरू अप्सन्समा थियो ब्रेटन वुड्स कन्फरेन्स, क्योटो प्रोटोकल एन्ड नागोया प्रोटोकल. यिनीहरूको बारेमा पनि के हो बुझिराखौँ होइन. सो ब्रेटन वुड्स कन्फरेन्स चाहिँ के हो भन्दाखेरि officially known as the United Nations Monetary and Financial Conference, was a gathering of delegates from 44 nations that met from July 1 to 22 in 1944 in Bretton Woods, New Hampshire, to agree upon a series of new rules for the post-World War II international monetary system. Okay, so two major accomplishments of the conference were creation of International Monetary Fund, IMF, and International Bank for Reconstruction and Development. And what is the other name of IBRD Bank? It is also called World Bank. Okay, so it's also called World Bank. And World Bank is for developing countries, and this is mostly for developed countries. No, but doesn't mean that IMF won't have help developing countries. तर focus area चाहिँ IMF को developed हो, यसको developing हो. So Bretton Woods Conference is also as such a part of the syllabus होइन. It's also important. So हामीले previous year question मात्रै एनालाइज गर्दा पनि यो दुईटा कुरा चाल पायो. अब अर्कोमा के थियो? क्योटो प्रोटोकल. So क्योटो प्रोटोकल, it is related to what? It is related to climate change and also to reduce greenhouse gases. त्यसको बारेमा चाहिँ हो क्योटो प्रोटोकल. ओके, त्यो क्योटो भन्ने जग्गा उयोमा भएको यो जापानमा छ. अन्त यो ब्रिटेन वुड्स कहाँ छ तपाईँले चाहेल पाइहाल्नु भयो होइन. मोन्ट्रियल कहाँ छ तपाईँ त्यो हेर्नुहोस् एकखेप हो. ओके, सो लेट्स गो टु द अदर वान, नागोया प्रोटोकल. नागोया प्रोटोकलको लोकेसन पनि तपाईँ एकखेप हेर्नुहोस्, सर्च गर्नुहोस् होइन. सो नागोया प्रोटोकल, दिस वान इज रिलेटेड टु वाट? कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी. ओके, सो दिस इज रिलेटेड टु बायोलोजिकल डाइभर्सिटी. नागोया प्रोटोकल त्यस्तो सुनेको त्यस्तो कमन चिज होइन, तर बेसिकमा चाहिँ वाट इट इज रिलेटेड टु, इट्स रिलेटेड टु कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीको बारेमा हो. अन्त यो नागोया भन्ने जग्गा कहाँ छ त्यो एकखेप हेरिराख्नुहोस्. सो यो प्रकारले तपाईँले प्रिभियस इयर एनालाइज गरेको भए तपाईँकोमा यो कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट इक्जामको यो क्वेसन तपाईँले आरामले सल्भ गर्नुहुने थियो. द कन्सेप्ट अफ कार्बन क्रेडिट अरिजिनेटेड फ्रम विच अफ द फलोइङ डिस्कसन्स भन्दैछ. सो इट इज क्योटो प्रोटोकल. क्योटो प्रोटोकलबाट आएको हो. किन भन्दाखेरि तपाईँको त्यो क्लाइमेट चेन्जलाई ट्याकल गर्नुपऱ्यो के गरेर चाहिँ हामीले ग्रिन हाउस ग्यासेसलाई रिड्युस गर्नु सक्छ, त्यो चाहिँ क्योटो प्रोटोकलमा डिस्कसन भएको हो. नाउ फर द नेक्स्ट कमिङ इक्जाम्स यु क्यान सर्च अर्थ समिट भनेको के हो, डोहा राउन्ड भनेको के हो, मोन्ट्रियल प्रोटोकलको बारेमा त अघि भनिहालेँ. सो यो दुईटालाई पनि तपाईँले हेरिराखेको राम्रो हो. ओके, so let's go to the next question. So before we go to the next question, the key takeaway चाहिँ के हो भन्दाखेरि develop selective intellectual curiosity. Okay, so selective किन भन्दाखेरि अब जस्तै यहाँ चारवटा अप्सन छ
हैन चारवटा अप्सनको बारेमा तपाईले अलिकति सर्च गरेर अलिकति बुझ्नुभयो भने उयो धेरै नलेज बढिहाल्छ सो यु आर बिङ सेलेक्टिभ इफ यु थिङ्क द्याट यु क्यान मास्टर एभ्रिथिङ द्याट वोन्ट बी पोसिबल बिकज त्यति टाइमै हुँदैन सो यु हेभ टु बी सेलेक्टिभ बट युल अल्सो निड इन्टेलेक्चुअल क्युरियोसिटी कि अब जस्तै यो हेरिहाल्यो यो क्वेसन हेऱ्यो क्योटो प्रोटोकल आन्सर हो ठिकै छ आफूलाई थाहा छ भने ठिकै छ अब अर्थ समिट भनेको चाहिँ के हो कुछ न कुछ त होला त्यो नेक्स्ट टाइम कहीँ इक्जाममा आउनु सक्छ त्यसले गर्दा हल्का एकखेप हेरिराख्यो एउटा सर्ट नोट बनाइराख्यो बेसी लामो बनाउन थाल्यो भने चाहिँ फेरि त्यो ओभरलोड अफ इन्फर्मेसन हुन्छ त्यो सेलेक्टिभ हुँदैन सेलेक्टिभ हुनु पर्यो दोहा राउन्ड भनेको के हो अब सपोज दोहा राउन्ड पुरा बेसी कमन हुन थाल्यो नि त्यसलाई एक प्याराग्राफ होइन त्यसलाई 2-3वटा प्याराग्राफ दिउँ बिकज द्याट इज मोर इम्पोर्टेन्ट जस्तै यो मोन्ट्रियल प्रोटोकल हेर्नुहोस् त्यो पहिला पनि आएको थियो यहाँ फेरि अहिले अप्सनमा छ सो दिस वान इज मोर इम्पोर्टेन्ट राइट यो किनकि यो बेसी देखा पर्दैछ नि त सो यसमा अलिक बेसी फोकस गर्नुहोस् त्यो प्रकारले आफ्नो प्रायोरिटाइजेसन गर्नुहोस् ओके सो यु हेभ टु डेभलप सेलेक्टिभ इन्टेलेक्चुअल क्युरियोसिटी एन्ड देन यु हेभ टु कनेक्ट द डट्स अल्सो ओके सो कनेक्ट द डट्स के हो म अझै मजाले बुझाउँछु ओके सो लेट्स गो टु द नेक्स्ट क्वेसन यो एसआईको पेपर 2मा आएको क्वेसन पहिलाको एसआईको पेपरमा क्याल्सियम सल्फेट हेमिहाइड्रेट इज अल्सो नोन एज भन्दैछ हो क्याल्सियम सल्फेट हेमिहाइड्रेट ओके सो द आन्सर इज प्लास्टर अफ पेरिस होइन यो क्वेसन पनि तपाईँले हेरेर यसो एनालाइज गर्नु भएको छ भने तपाईँले नेक्स्ट क्वेसन जुन चाहिँ कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट इक्जाम आयो त्यो आरामले सल्भ गर्न सक्नुहुने थियो सो द क्वेसन इज द केमिकल फर्मुला अफ प्लास्टर अफ पेरिस इज भनेर होइन सो यहाँ के भनेको छ क्याल्सियम सल्फेट हेमिहाइड्रेट चाहिँ के हो प्लास्टर अफ पेरिस होइन सो क्याल्सियम सल्फेट CaSO4 हुन्छ हेमिहाइड्रेट भनेको के हो हाफ वाटर हेमी भनेको हाफ हो होइन सो हेमिहाइड्रेट क्याल्सियम सल्फेट सो अभियसली यहाँ चारवटै अप्सन छैन चारवटै अप्सन करेक्ट छैन एन्ड देन इन द रिभाइज आन्सर कि इज गिभन एज एक्स अल्सो द्याट एभ्री वान विल गेट मार्क्स यो अप्सन कुनै थिएन बट स्टिल माई पोइन्ट इज प्रिभियस इयर क्वेसन इज भेरी हेल्पफुल फर प्रिडिक्टिङ अर knowing what are the important topics that might come in future exams. So that was the point I was trying to make. So this is the chemical formula of plaster of Paris. So and even tapaile for a more deeper understanding हैन caustic soda को formula, caustic potash, bleaching powder को formula and where it is used, what is the practical application त्यो पनि हेर्दाखेरि हुन्छ यो bleaching powder पनि एउटा चाहिने कमन सब्सटेन्स हो तपाईहरुलाई थाहै छ हैन प्लास्टर अफ पेरिस पनि त्यस्तै खालके हो सो क्वेशन्सहरु अलिकति चाहिँ प्र्याक्टिकल रिलेटेडै हुन्छ एकदम आर्बिट्री खालके क्वेशन हुँदैन हैन मोस्टली ओके सो नेक्स्ट क्वेशन एसआई एक्साइज डिपार्टमेन्टको पोस्टको लागि थियो सो यो पनि केमिस्ट्रीकै क्वेशन हो वान अफ द कन्स्टिट्युएन्ट्स अफ बेकिङ पाउडर इज सोडियम हाइड्रोजन कार्बोनेट द अदर इज भन्दैछ हो सो द आन्सर इज टार्टारिक एसिड हैन नाउ टार्टारिक एसिड र सोडियम हाइड्रोजन कार्बोनेट कम्बाइन गरेर चाहिँ के फर्म हुन्छ बेकिङ पाउडर ओके सो सिमिलर खालके क्वेशन आएको छ कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट इक्जाममा सो त्यो क्वेशन के हो भन्दाखेरि विच कम्पाउन्ड इज नेम एज बेकिङ सोडा नाउ यो यसबाट त हामीलाई थाहा भइहाल्छ द कन्स्टिट्युएन्ट्स अफ बेकिङ पाउडर इज सोडियम हाइड्रोजन कार्बोनेट चाहिँ बेकिङ सोडा हो एन्ड देन टार्टारिक एसिडसित कम्बाइन भएर चाहिँ बेकिङ पाउडर फर्म हुन्छ ओके सो यो क्वेशन मात्रै हामीले एनालाइज गरेको भए पनि यो थाहा भइहाल्ने थियो सो बेकिङ सोडा इज sodium bicarbonate. Okay, so let's go to the next question. Okay, so the next question is the air we inhale is mixture of gases. Which of the following gas in the mixture is highest in percentage? Okay, so यसको आन्सर चाहिँ नाइट्रोजन हो. सो अब यति भएपछि त एकखेप हामीले हेर्नु त पर्यो कि एयर को मिक्सचर के छ भनेर हैन एटमोस्फियर को मिक्सचर सो मिक्सचर के छ भन्दा नाइट्रोजन 78%, ऑक्सीजन 20%, almost 21%, other gases 0.17, argon 0.9, argon is a noble gas हैन and carbon dioxide is 0.03%. so now same question आको छ हाम्रो कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट एक्जाम सेम भन्दा पनि सिमिलर क्वेशन भनौं न अब अस्ति के सोध्यो एसिस्टेन्ट आर्किटेक्टको एक्जाममा कुन चाहिँ हाईएस्ट कम्पोजिसनमा छ भनेर सो त्यो नाइट्रोजन हो हैन अब यो पाली के सोध्यो
कार्बन डाइअक्साइड चाहिँ कति छ भनेर. ओके, सो we know carbon dioxide is 0.03%. So A is the correct answer, right? So this is how तपाईलाई previous year questions ले चाहिँ guide गर्छ. मैले अगाडि भनेको जस्तो it will tell you what are the topics to focus on. Okay, so let's go to the next question. Which of the following rights is issued in India to have a person who is under arrest brought before the judge? हैन, so habeas corpus हो, have the body भन्ने राइट हैन. सो यो देखेपछि तपाईहरुले के हेर्नुपर्छ भने यो राइट भनेको चाहिँ के हो हैन, अन्त यिनीहरु यो डिफरेन्ट यो यिनीहरु के हो, यो चारवटा अप्सन के हो. सो नाउ हामीले त्यसलाई एनालाइज गर्दा राइट भनेको के हो, राइट्स अफ इन्डियन कन्स्टिट्युसन. व्हाट इट मिन्स भन्दाखेरि orders given by court to uphold the fundamental rights of people हैन. So it is under article 32 of the Indian Constitution. Okay, so अब fundamental rights के हो, यो त obviously तपाईलाई थाहै छ होला. So fundamental rights are these 6 rights: right to equality 14-18, right to freedom 19-22, right against exploitation 23-24, right to freedom of religion 25-28, cultural and educational right 29-30, and right to constitutional remedies. Okay, so यहाँ हामीले के देख्छौं भने article 31 is missing. Okay, article 31 is missing. Article 31 चाहिँ के हो भन्दाखेरि अब यो when I was talking about intellectual curiosity, this is what I mean. अब हल्का क्युरियोसिटी त आउनु पर्यो नि. 14 देखि 30 सम्म कन्टिन्युअस छ, त्यही फेरि 31 छैन, त्यही 32 छ. सो 31 चाहिँ के थियो होला भनेर हल्का यस्तो क्युरियोसिटी चाहिँ तपाईहरुको माइन्डमा आउनु पर्छ. सो आर्टिकल 31 चाहिँ के हो भन्दाखेरि तपाईको पहिला फन्डामेन्टल राइट हो, इट हैज बीन रिमुभड. सो इट वाज राइट टु property. Okay, it has been removed from fundamental right. Okay, so यो कोले गर्नु भएको, इन्दिरा गान्धीले गर्नु भएको पहिलाको राजालाई प्रिभी पोर्स नदिनुको लागि चाहिँ. ओके, सो अब हामीले फन्डामेन्टल राइट्स त बुझिहाल्यो हैन. सो रिट्सहरु भनेको के हो त्यो बुझौं. ओके, सो रिट्स अफ इन्डियन कन्स्टिट्युसन: habeas corpus, unlawful detention, so you have to produce the person before the court or unlawfully detain गर्नु भएन. म्यान्डामस भनेको के हो भन्दाखेरि order to executive authorities to perform certain actions to safeguard the fundamental rights of people. Very simple हैन. प्रोहिबिसन के हो, हायर जब लोअर कोर्ट्स को एन्ड ट्राइब्युनल्स को when they go beyond their jurisdiction, then त्यति बेला हायर कोर्ट will issue prohibition order. सेन्टिरियरी, सो हायर कोर्ट्स टु लोअर कोर्ट्स लाई order दिन्छ to transfer cases, certain cases pending before them, or quash orders issued by them in certain cases हैन. सो त्यसमा यो युज हुन्छ. त्यही को वारन्टो चाहिँ केमा हुन्छ, prevent the usurpation of public office when it violates the fundamental rights. Okay, so now यो रिट कै रिलेटेड तपाईको कम्बाइन्ड सर्भिस रिक्रुटमेन्ट एक्जाममा एउटा क्वेशन आएको थियो. सो त्यो क्वेशन के थियो भन्दाखेरि which appropriate writ issued by the Supreme Court to quash the appointment of a person to a public office. So public office related कुन चाहिँ छ, को वारन्टो हैन. public office related को वारन्टो छ. So the answer is को वारन्टो. Okay, so now let's go to the next question. Okay, who among the following can dismiss governor of a state from his or her office? So हाम्रो सिक्किममा रिसेन्टली नयाँ गभर्नर अपॉइंट हुनु भएको छ हो, अन्त this is an important topic, right? So the president of a country can dismiss governor of a state. Okay, so governor को appointment को बारेमा अब यति क्वेशन पढेपछि governor को appointment को बारेमा अलिकति त पढ्नु पर्यो हैन. So governor of state shall be appointed by the president by warrant under his hand and seal as per article 155. Okay, a person to be eligible for appointment as governor should be citizen of India and has completed the age of 35 years. यो भन्छ article 157 ले. There are other clauses also, you can go through that yourself. So basic चाहिँ यो हो. Okay, so similar question combined service recruitment exam मा आएको थियो. So similar भन्दामा अब indirectly यो information ले चाहिँ यो question solve हुन्छ. So the Constitution of India does not contain any provision for the impeachment of भन्दैछ. So president impeach हुन्छ, गभर्नरलाई प्रेसिडेन्टले निकाल्छ, चिफ जस्टिसलाई पनि इम्पिच गर्नुपर्छ, भाइस प्रेसिडेन्टलाई पनि इम्पिच गर्नुपर्छ हो. So the answer is B,
द गभर्नर अफ द स्टेट. सो तपाईँले यति पढिसकेपछि इम्पिचमेन्ट भनेको के हो त्यो पढ्नु पर्यो. अन्त प्रेसिडेन्टलाई कसरी इम्पिच गर्छ, चिफ जस्टिस भाइस प्रेसिडेन्टलाई कसरी गर्छ, अन्त यिनीहरूलाई कसरी अपोइन्ट गर्छ त्यो पनि एकखेप हेरिराख्दा हुन्छ. ओके, सो दिस इज हाउ यु हेभ टु गो अबाउट होइन. सो द्याट्स वाइ यु हेभ टु डेभलप सेलेक्टिभ इन्टेलेक्चुअल क्युरियोसिटी होइन. एन्ड देन यु हेभ टु कनेक्ट द डट्स अल्सो. सो कनेक्टिङ द डट्सको इक्जाम्पल दिनु हो भने जस्तै अघि हामीले के पढ्यौँ, ब्रिटेन वुड्स कन्फरेन्स होइन. ब्रिटेन वुड्स कन्फरेन्सले के इस्टाब्लिस गर्यो, आइएमएफ र वर्ल्ड ब्याङ्क राइट. अब आइएमएफ के हो, आइएमएफ इन्टरनेसनल मोनिटरी फन्ड हो होइन. आइएमएफ धेरै न्युजमा आइरहन्छ, किन भन्दाखेरि अहिले के हुँदैछ, पाकिस्तान रियली निड्स आइएमएफको लोन बिकज पाकिस्तान इज अन्डर फाइनेन्सियल क्राइसिस एन्ड देन उनीहरूको फोरेक्स रिजर्भ डिप्लिट भइसक्नु आँटेको छ. सो फोरेक्स रिजर्भ भनेको के हो, फोरेक्स रिजर्भ भनेको के हो, इन्डियाको पनि पहिला 1991मा यस्तै सिचुएसनमा थियो, 1991मा हो. तर इन्डियालाई चाहिँ आइएमएफले त्यति बेला लोन दिएको थियो, पाकिस्तानलाई चाहिँ त्यस्तो लोन दिनु खोजेको छैन. अहिले कम्प्लायन्सेसहरू आइएमएफले पाकिस्तानलाई कम्प्लाई गर्नु भनेको छ. सो त्यो चल्दैछ, अब हेरौँ के हुन्छ. सो इन्डियालाई चाहिँ के भन्छ, आइएमएफले लोन दिएको थियो एन्ड इन्डिया वाज एबल टु कम आउट अफ द फाइनेन्सियल क्राइसिस. तर आइएमएफले के कन्डिसन लाग्थ्यो भन्दाखेरि इकोनोमीलाई चाहिँ लिबरल बनाउनुपर्छ भन्ने कन्डिसन दिएको थियो. अन्त इन्डियन इकोनोमी त्यति बेला लिबरल पनि भयो. अन्त त्यसको बाद एकदम डरलाग्दो ग्रोथ हुन थाल्यो इन्डियामा. ओके, सो त्यो प्रकारले यु हेभ टु कनेक्ट द डट्स राइट. सो द्याट इज हाउ यु हेभ टु गो अबाउट होइन. करेन्ट अफेयर्सलाई चाहिँ तपाईँले तपाईँको स्ट्याटिकसित कनेक्ट गर्नु पर्यो. अन्त त्यो स्ट्याटिकलाई चाहिँ प्रिभियस इयर क्वेसनसित कनेक्ट गर्नु पर्यो. प्रिभियस इयर क्वेसन्सलाई करेन्ट अफेयर्ससित कनेक्ट गर्नु सक्नु पर्यो. त्यो तपाईँले कनेक्ट गरेर पढ्नुभयो भने तपाईँको प्रिपरेसन नेक्स्ट लेभलमा हुन्छ. ओके, मोस्टली स्टुडेन्ट्स कसरी प्रिपेयर गर्छ भन्दाखेरि दे जस्ट स्टडी द बुक्स. ओके, मोस्टली दे वोन्ट गिभ एनी मक टेस्ट अल्सो. दे जस्ट स्टडी द बुक्स एन्ड देन they'll just study the books. They'll study as if they're studying for board exam होइन. बोर्ड एक्जामको लङ क्वेसन आन्सर्स पढेको जस्तो प्रकारले पढ्छ होइन. they'll study everything, they'll try to cover maximum and then क्वेसन फेरि अर्कै आइदिन्छ and then you'll be disappointed हो. सो त्यो नगर्नुहोस्, बुक्स मात्रै पढेर हुँदैन, यो यिनीहरूलाई लिङ्क गर्नुपर्छ, करेन्ट अफेयर्सलाई स्ट्याटिक्ससित लिङ्क गर्नुपर्छ, प्रिभियस इयर क्वेसन कस्तो आएको थियो त्यसलाई पनि लिङ्क गर्नुपर्छ. अन्त यो सबै मैले बुझेको छु कि छुइनँ, मलाई याद भएको छ कि छैन, मैले कतिको हाउ वेल आई हेभ रिमेम्बर्ड अल दिस टपिक्स, त्यसको लागि चाहिँ तपाईँले मक टेस्ट पनि दिनुपर्छ. सो यो सबै गऱ्यो भने चाहिँ यु क्यान म्याक्सिमाइज योर चान्सेस अफ बिङ सेलेक्टेड इन द इक्जाम. ओके, सो दिस इज हाउ यु हेभ टु गो अबाउट. सो इफ यु वान्ट प्रिभियस इयर, सिन्स अहिले तपाईँको एलडिसीको इक्जाम र एआरएसको इक्जाम आउनु आँटेको छ दिस स्याटरडे, एन्ड देन अकाउन्ट क्लर्कको पनि इक्जाम छेउमै छ. सो तपाईँहरूले एसपिएससीको प्रिभियस इयर क्वेसन्स विच इज अभाइलेबल इन द क्र्याक एसपिएससी वेबसाइट विच इज देयर इन द डिस्क्रिप्सन, यु क्यान ट्राई देम आउट. all these question papers are covered. Okay, all these question papers are covered and all these topics are covered. Okay, so you can just try them out and यसको related topics तपाईले पढ्नु भयो भने पनि तपाईहरुको निकै राम्रो हुन्छ exam. Okay, so all the best for your exams and remember to study smartly. Okay, see you in the next one.